दर्शक नमस्कार नेकपा एमाले विभाजन भएपछि प्रदेश नम्बर एकका प्रदेशसभा सदस्यहरू कुन पक्षमा लाग्ने भन्ने विषयमा पर्खरा हेरेको अवस्थामा छन् माधव कुमार नेपाल पक्षका सांसदहरू पनि नयाँ पार्टीमा जाने कि नजाने भन्ने दोधारमा छन् कतिपय स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले समेत माधव नेपालको साथ छाडेकाले प्रदेश सांसदहरू अलमलमा परेका हुन् त्रियानब्बेजना प्रदेशसभा सदस्य रहेको प्रदेश, प्रदेश एकमा नेकपा एमालेका एकाउन्न सांसद छन् दुई हजार चौहत्तर माघ छब्बिस गते एमाले संसदीय दलको निर्वाचन हुँदा ओली पक्षका श्रीधर राईले छब्बिस मत ल्याएका थिए भने नेपाल पक्षका भीम आचार्यले चौबिस मत पाएका थिए भने एक मत बदर भएको थियो तर पार्टी विभाजनको अवस्थामा पुग्दा सचिव भीम आचार्य केन्द्रीय सदस्य जीवन घिमिरे लगायतले माधव नेपालको साथ छाडेका छन् पहिले माधव कुमार नेपाल समूहमा रहेका उषा कला घले राजकुमार त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच फुसमा प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्षमा लागेका छन् माधव समूहका नेताहरूको दावी अनुसार प्रदेश एकमा हाल चौध सांसद उनीहरूको साथमा छन् अरू सांसदहरू पर्खरा हेरेको अवस्थामा छन् माधव कुमार नेपाल समूहमा रहेका सांसद खिनु लङवा लिम्बु कुन पार्टीमा रहने भन्ने छलफलपछि पछि टुङ्गो लगाउने बताउँछन् सरकारले भदौ दुई गते ल्याएको अध्यादेशमा दल विभाजनपछि प्रदेश र स्थानीय तहमा जनप्रतिनिधिलाई पार्टी रोज्न एक्कास दिन समय दिने उल्लेख छ समय प्राप्त भएका कारण छलफलपछि निर्णयमा पुग्ने माधव नेपाल पक्षकी सांसद सरिता थापाले बताएकी छिन् एमाले सांसद राजन भट्टराईले पार्टीमा केपी ओली प्रवृत्ति विरुद्ध लडेको भन्दै त्यही कारण माधव नेपालको पार्टीमा जाने बताएका छन् एमाले सांसद उपेन्द्र घिमिरे माधव कुमार नेपालको पार्टीमा आफू सहित जना प्रदेश सांसद रहने बताएका छन् यसैबीच नेकपा विभाजनपछि मुख्यमन्त्री शेरधन राईले नेतृत्व गरेको सरकार संगटमा परेको हो माधव समूहका नेता राजेन्द्र राई विभाजनको प्रक्रिया सकिएपछि प्रदेशमा गठबन्धनको सरकार बन्ने बताउँछन् हाल प्रदेशमा एमालेको एकल बहुमतको सरकार छ तर पार्टी विभाजनपछि सरकार अल्पमतमा पर्नेछ अल्पमतमा परेको सरकार जोगाउन एमाले संस्थापन पक्षले नेपाल समूहमा रहेका सांसदलाई फोन गरेर एमाले नछार्न आग्रह गरिरहेका छन् माधव नेपालको पार्टीमा जाने पक्का भएका नेताहरूलाई भने ओली पक्षले फोन गरेको छैन माधव पक्षका सांसद हाङले आफूलाई फोन नआएको बताएका छन् प्रदेश एक सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री हेक्मत कुमार कार्की प्रदेशमा बहुमत पुग्न नदिने प्रयास भइरहेको बताउँछन् एकाउन्न सांसद मध्ये बहुमत सदस्य पार्टीमै रहने उनको विश्वास छ प्रदेशमा बहुमतका लागि सडचालिस सांसद आवश्यक पर्नेछ यता प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख स्वकीय सचिवमा भानु देउवा नियुक्त भएका छन् भानुले नै सो जिम्मेवारी निभाउँदै आए पनि उनले औपचारिकता भने पाएका थिएनन् बालुवाटारमा प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव कसलाई बनाउने भन्ने विषयमा रसाकसीका कारण लामो समय सो पदमा औपचारिक नियुक्ति हुन सकेको थिएन प्रथम महिला आर्जु राणाले प्रकाश देउवालाई सो पदमा नियुक्त गर्न चाहेकी थिइन् प्रकाश देउवा लामो समय आर्जुकै स्वकीय सचिवका रूपमा काम गर्दै आएका छन् जसले गर्दा लामो समयसम्म पनि प्रमुख स्वकीय सचिव बन्नेमा अनिल रह्यो प्रधानमन्त्री देउवाले अघिको प्रधानमन्त्री कालमा पनि भानु देउवा स्वकीय सचिव बनाएका थिए नमस्कार एमाले विभाजन हुँदा माधव कुमार नेपाललाई साथ नदी पार्टी एकता हुनुपर्ने बताइरहेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई पाँच दिने अल्टिमेटम दिएका छन् पार्टीभित्रको विवाद समाधानका लागि गठन भएको कार्यदलले तयार पारेको दस बुधे सहमति कार्यान्वयन गर्न भीम रावल युवराज गेवाली घनश्याम भूषाल भीम आचार्य गोकर्ण विष्ट सुरेन्द्र पाण्डे रघुजी पन्त अमृत बोहरा लगायतले शुक्रबार बैठक बसेर ओलीलाई अल्टिमेटम दिएका हुन् विवाद समाधान गर्न कार्यदल बनाइयो एकातिरबाट सुभाष नेमाङ संयोजक र अर्कोतर्फबाट भीम रावत संयोजक हुनुहुन्थ्यो यो कार्यदलले दस बुढे सहमतिका आधारहरू तयार पार्यो बैठकमा सहभागी एक स्थायी कमिटी सदस्यले भनेका छन् हामी अन्तिम निर्णय गर्नुपर्छ भनेर छलफलमा जुटेका हौ दस बुधे कार्यान्वयन गर्न अध्यक्षलाई जति सक्दो छिटो प्रक्रिया थाल्न अल्टिमेटम दिने कुरा भएको छ दस बुधा कार्यान्वयन नगर्ने हो भने हामी माधव कुमार नेपालसँग यात्रा गर्न जान्छौँ माधव नेपाललाई बहुमत पुर्याइदिन्छौँ यस्तै बैठकमा सहभागी अर्का नेता राजबहादुर बुडाले केपी ओलीले निर्णय गर्ने तर कार्यान्वयन गर्दैनन् भन्ने माधव नेपालको भनाई सही रहेको निष्कर्ष समेत भएको बताएका छन् यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं सांसद महेश बस्नेतले माधव कुमार नेपाल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डको मल बन्न गएको टिप्पणी गरेका छन् शुक्रबार काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बस्नेतले माधव नेपाल देउवा र प्रचण्डको मल बन्न गएको टिप्पणी गरेका हुन् यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड र सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टीलाई कमजोर बनाउने काममा लागेको पनि गम्भीर आरोप लगाएका छन् सरकारले अध्यादेश ल्याएर एमाले कमजोर बनाउन खोजेको पुष्टि गरेको छ एमाले कारवाही गरेका चौधजना सांसदलाई अहिलेसम्म पदमुक्त गरेको सूचना सभामुखबाट प्रकाशन गरिएको छैन उहाँले भन्नुभयो अध्यादेश ल्याउनुको मुख्य उद्देश्य एमाले विभाजन गर्ने मात्रै देखियो आगामी निर्वाचनमा काङ्ग्रेसलाई बहुमतमा पुर्याउने षड्यन्त्रका साथ अध्यादेश ल्याएको नेता बचतको जिकिर छ यद्यपि आगामी निर्वाचनमा पनि नेकपा एमाले नै ने अत्याधिक बहुमतका साथ आउने उनको दावी छ केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा हल्ली खल्ली मचाउनेहरू अहिले चुप बसेकोमा उहाँले रिस पोख्नुभयो उहाँले केपी ओलीले ल्याएको अध्यादेशले राजनीतिक प्रणाली बलियो बनाउने समेत दावी गर्नुभयो नेता बस्नेतले नेकपा एमाले विधान महाधिवेशन गर्दै जनसङ्गठन निर्माण र कमिटी निर्माणमा केन्द्रित हुने बताउनुभयो यस्तै माओवादी परित्याग गरी एमालेमा प्रवेश गरेका नेताहरूलाई अहिले पनि उचित भूमिका दिएको बस्नेतको भनाइ छ नयाँ साथीहरूलाई एक्सेप्ट गर्ने र भूमिका दिने कुरामा पार्टी लचक भएको बताउँदै उहाँले माओवादी परित्याग गरी एमालेमा आएकालाई अब हुने उपनिर्वाचनमा उठाउन लागेको पनि खुलासा गर्नुभएको हो यसअघि माधव नेपाल समूहसँग नाम जोडिएका नेताहरूलाई केपी शर्मा ओलीले फर्कन आह्वान गरेका थिए त्यो लिस्टमा भएका साथीहरू आउनुहोस् काम गरौँ देशको भविष्य बनाऊ अध्यक्ष ओलीले भनेका थिए भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दे अध्यक्ष ओलीले अहिलेको सरकारले गलत प्रचार बाहेक देश विकास गर्ने दृष्टिकोण नभएको समेत आरोप लगाएका थिए म आग्रह गर्न चाहन्छु माधव कुमार नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेस गरेका साथीहरू त्यो लिस्टबाट नाम हटाउनुहोस् यो तपाईँ हामीले बनाएको पार्टी हो आउनुहोस् ओलीले भने कसैको ईर्ष्यामा कसैको कुण्ठमा पार्टीलाई हामीले कमजोर पार्न हुँदैन नेता माधव कुमार नेपालले अहिलेसम्म समृद्ध नेपाल खुसी नेपाली भन्ने नारा कहिल्यै बोकेको नसुनेको भन्दै समेत गरेका छन् आफ्नो पार्टी देश विकास र जनताको पक्षमा रहेको उनले दावी गरेका छन् अब ल्याङल्याङ अब सिद्धियो अब ल्याङल्याङ छैन ओलीको भनाइ थियो यस्तै ओलीले अहिलेको सरकारले डेढ वर्षसम्म धान्न नसक्ने दावी गरेका छन् अहिलेको सरकारले मन्त्री परिषद समेत पूर्ण रूपमा गठन गर्न नसकेको बताउँदै उनले तमासा देखाइरहेको आरोप लगाएका हुन् त्यस्तै अध्यक्ष ओलीले एमाले कर्कलाको पातको पानी जस्तो पार्टी नभएको बताएका छन् उनले भने एमाले कर्कलाको पातको पानी होइन केही प्रक्रियावादी शक्तिहरूले एमाले ध्वस्त पार्न खोजेको बताउँदै उनले त्यसलाई सफल हुन नदिने दावी समेत गरेका छन् अध्यक्ष ओलीले देउवा सरकारले ल्याएको अध्यादेशको पनि विरोध गर्ने भ्याए असंसदीय हिसाब र षड्यन्त्रपूर्वक अध्यादेश ल्याइयो ओलीले भने कानुन चाहिएको भए संसदमा छलफल गर्न सकिन्थ्यो नेकपा एमाले पार्टी फुटाउनकै लागि षड्यन्त्रपूर्ण रूपमा अध्यादेश ल्याएको ओलीको आरोप थियो उनले त्यसलाई लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको बताएका छन् एमाले जारी नगर भन्दा भन्दै भं बलपूर्ण तरिकाले संविधान मिचेर ल्याइएको हो ओलीले भने उनले आफू लाग्ने हो भने माधव कुमार नेपाल समूहलाई दस प्रतिशत समेत पुर्याउन नसक्ने बनाइदिने दावी समेत गर्न भ्याए सरकारको अध्यादेशको विरोधमा निस्किएका प्रश्नकारीमाथि दमन भएको भन्दै सरकारले नेकपा एमालेमाथि तानासा गैर कानुनी प्रवृत्ति देखाए त्यो महँगो पर्न जाने भन्दै चेतावनी समेत दिएका हुन् यही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कमजोर पार्न सरकारले जति चाहियो त्यति सङ्ख्या हुने गरी अध्यादेश ल्याएको र त्यसको कुनै पनि अर्थ नभएको बताएका हुन् ओलीले भने चालिस प्रतिशतबाट घटाएर बिस प्रतिशत ल्याए त्यो पनि संसदीय दल र केन्द्रीय समिति मध्ये जहाँ भए पनि हुने रे हामीले अलिकति मेहनत गर्ने हो भने त्यो बिस प्रतिशतबाट दस प्रतिशतमा झर्छ तिनको पार्टी दर्ता हुन पनि पाउँदैन यता एमाले विभाजनमा नेता वामदेव गौतमले माधव नेपाललाई साथ दिने भएका छन् गौतमले नेतृत्व गरेको पार्टी एकता राष्ट्रिय अभियानको भर्चुअल बैठकले एमाले विभाजन भइसकेको अवस्थालाई मध्यनजर मा गर्दै माधव नेपालले नेतृत्व गरेको नेकपा एमाले समाजवादीलाई सहयोग गर्ने निर्णय गरेको उनको सचिवालय सदस्य शैलेन्द्र राउतले बताएका छन् नेता गौतमले भर्चुअल बैठक अब नेपाल पक्षमा लागेर वामपन्थीहरू बीचको एकता आफ्नो नेतृत्वमा गर्ने बताएका छन् उनले अबको डेढ वर्षमा एमाले बाहेकको वामपन्थीलाई एक ठाउँमा ल्याउन सक्ने दावी गरे आफू केपी ओलीतर्फ गएको तर उनले त्यो जिम्मेवारी नदिएको आरोप लगाएका छन् बुधबार निर्वाचन आयोगमा पार्टी दर्ताका लागि नेपालले बुझाएको सूचीमा गौतमले नाम भने समावेश गरेका छैनन् यसअघि सरकारले मङ्गलबार ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश बुधबार बिहानसम्म राष्ट्रपति कार्यालयसित वासमा अड्किएर बसेको थियो देवास सरकारले चालेको यो कदमको चौतर्फ विरोध समेत भएको थियो सरकारी निर्णयको प्रतिरक्षामा कसैले पनि खुलेर बोल्न सकेका थिएनन् सरकार सर्वत्र रूपमा आलोचनाको शिकार समेत बनेको थियो बुधबार बिहान प्रकाशित मूलधारका पत्र पत्रिकाले सम्पादकीय लेखेर अध्यादेश ल्याउने सरकारी निर्णयको विरोध गरेका छन् कान्तिपुर दैनिकले फेरि उही अध्यादेशको आत्माघाती बाटो शीर्षकमा सम्पादकीय लेखेर सरकारी निर्णयको विरोध गरेको छ नागरिक दैनिकले अध्यादेशको अबाटो शीर्षकमा सम्पादकीय लेखेर अध्यादेश ल्याउने तयारीको विरोध गरेको छ त्यसैगरी मूलधारका अनलाइनहरूले सम्पादकीय एवं टिप्पणीका माध्यमबाट अध्यादेशप्रति आपत्ति जनाएका छन्